हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदया विप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रम् श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्र मठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओम सहना भवतु
सह नौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक अनंत कल्याण गुणगणैक निलय श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, परम वंदनीय समस्त भागवत महानुभावहरू, समस्त सज्जन वृन्दहरू एवं भक्तिमती आमाहरू, श्रीमद् भागवत महापुराणको स्वाध्याय प्रकरणमा हामीहरू पंचम स्कन्धमा भूगोल खगोल वर्णनमा अनुसन्धान गर्दै थियौं। बीचमा व्यवधान आयो। धेरै लामो अन्तरालमा अहिले आए जस्तो फेरि लागेको छ। त्यस्तो हुँदो रहेछ। 2 दिन हो क्या अनध्याय भयो, तर धेरै दिन अनध्याय भयो जस्तो त्यस्तो लाग्दछ। जे होस्, भगवान का पावन गुणहरू सुन्न नपाउँदा के बिर्स्यो भयो भने, भगवानको कथा जति सुनेर पनि तृप्ति भएन भने, भगवत भागवत आचार्यको कैंकर्यलाई छोडेर अन्यत्र जान मन लागेन भने सम्झनु वैकुण्ठ परिपक्व हो। वैकुण्ठको अधिकारी भइयो, यही सम्झन पर्दछ। भगवानको भागवतहरूको आचार्यहरूको सेवा गएर उहाँहरूको सेवा गर्न नपाए पनि गर्न पाइन नि भन्ने मनमा अलि त पछुतो हुन्छ। कहाँ कसरी भगवत भागवत आचार्य सेवा गरेर जीवन सार्थक गर्ने होला भन्ने मनमा भयो भने त्यो मुमुक्षु त्यसै देहका अन्तिममा मोक्ष प्राप्त गर्दछ। भगवानले अनुग्रह गरेर कुनै बेलामा यसलाई निमित्त पारेर एउटा श्लोक आएको थियो, बेला बेलामा हजुरलाई सुनाउने गरे हो। बारम्बार सुने पनि हरि कथा सुन्दा अघाउन्न जो। बारम्बार सुने पनि हरि कथा सुन्दा अघाउन्न जो। गर्दै सज्जन संग दुष्ट जनको संगत रुचाउन्न जो। सेवा श्री गुरुदेव भक्त हरि को छाड़ेर धाउन्न जो। सेवा श्री गुरुदेव भक्त हरि को छाड़ेर धाउन्न जो। त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ फर्केर आउन्न त्यो। त्यो नै हुन्छ अवश्य मुक्त र यहाँ फर्केर आउन्न त्यो। त्यसो हुनाले भगवानको अनुग्रह भयो भने त्यस्तो अवस्था आउँछ। भगवत चरितामृतमा डुब्की लगाइराख्न जसलाई मन लाग्दछ, त्यो भगवानको अनुग्रहले त्यस्तो अवस्था आउँछ। अब आउँ हामीहरूले बताएका थियौं, अनुभव गरेका थियौं। अस्ति दासले यो निवेदन गरेका थियो 20 अध्यायको 46औं श्लोकमा देवत्रियं मनुष्याणां सरीसृप सबीरुधाम सर्वजीव निकायानां सूर्य आत्मा दृगीश्वरः। सूर्य का अंतर्यामी भइबक्सेका भगवान नारायण नै, सूर्य शरीरक भगवान नारायण नै सबैका आत्मा भइबक्सिन्छ। देवता तिर्यकहरू, मनुष्यहरू, देवताहरू, मनुष्यहरू, तेर्सो निभेका पशु पशुहरू, अब जलचर, स्थलचर, नभचर, त्यस्तै उभयचर, यस्तै प्रकारले सरीसृप घिस्रेर हिँड्ने,
सबेरुधाम अर्थात वृक्षहरू लताहरू स्थावरहरू भनौं सर्वजीव निकायनम सबै जीव समूहका सूर्य आत्मा त सूर्य शरीरक भगवान नारायण सबैका आत्मा भइबक्सिन्छ र दृगेश्वर चक्षुरिन्द्रियका पनि स्वामी भइबक्सिन्छ अधिष्ठाता भइबक्सिन्छ चक्षुरिन्द्रियका सूर्य आत्मा जगतस्तस्तुकश्च इत्यादि वेद मन्त्रले बताएको छ। त सूर्यान्तर्यामी ध्येय सदा सवितृमण्डल मध्यवर्ती नारायण भनेको छ। सूर्यमण्डलका भित्र रहिबक्सेका अर्थात् सूर्यमण्डल जसको शरीर हो त्यसका आत्मा भइबक्सिन्छ भगवान श्रीमन्नारायण। त्यस्ता भगवान श्रीमन्नारायण नै सबैका अधिष्ठाता भइबक्सिन्छ सबैका धारक पोषक भोग्य भइबक्सिन्छ भन्ने हामीले अनुभव गरियो। अथ 21तम अध्याय 21औं अध्यायमा श्री सुखदेव स्वामीजी महाराजले राजा परीक्षितलाई सुनाइबक्सिन्छ। श्री शुक उवाच एतावानेव भूबलयस्य सन्निवेश प्रमाण लक्षणतो व्याख्यातः। हे राजन, सारा एतावान एव भूबलयस्य सन्निवेशः प्रमाण लक्षणतः व्याख्यातः। हे राजन, यति हजुरलाई यति नै भूबलयस्य भूको गोलाकार भूगोलको जो सन्निवेश हो रचना विशेष आकार प्रकारहरू तिनलाई प्रमाण लक्षणतः यति यति विस्तार अमुक द्वीप अमुक वर्ष अमुक द्वीप यति विस्तारले युक्त छ अमुक समुद्र यति विस्तारले युक्त छ इत्यादि रूपले सबै कुरा हजुरलाई बताइयो। त्यसो हुनाले यतावान एव अर्थात् यो जुन ब्रह्माण्डको भित्री भाग हो यति नै हो। कति 50 करोड योजन भनेर व्याख्यातः यतावान एव यति नै भनेर शास्त्रकारहरूले बताइबक्सिएको छ। त यहाँ बुझ्न पर्छ के भने जो यो भूमि हो ठिक्क माझमा छ अर्थात् भूगोल भन्दा पनि सूर्यनारायण भगवानको जहाँसँग गति छ त्यो ठिक्क माझमा छ। त्यहाँदेखि माथि 25 करोड योजन त्यहाँदेखि तल 25 करोड योजन। त्यसो हुनाले भूरलोकदेखि सूर्यलोक पर्यन्तलाई भूरलोक भनिन्छ। सूर्यलोकदेखि ध्रुव पर्यन्त स्वर्गलोक भनिन्छ। त्यहाँदेखि माथि 1 करोड योजन उँचो महरलोक त्यहाँदेखि माथि 1 करोड योजनदेखि माथि महरलोक त्यहाँदेखि 2 करोड योजन माथि जनलोक त्यहाँदेखि 4 करोड योजन माथि तपोलोक त्यहाँदेखि 4 को 8 त्यसको 4 गुणा सूर्यलोकदेखि ध्रुवलोक पर्यन्त स्वर्गलोक भयो। स्वर्गलोकदेखि माथि भूर्भुवस्वः महरलोक त्यहाँदेखि माथि 1 करोड योजन ऊंचाई तक 1 करोड योजन माथिसम्म महरलोक त्यहाँदेखि 2 करोड योजन माथि जनलोक त्यहाँदेखि त्यसको 4 गुणा भनेको 4 करोड योजन 4 गुणा भनेको 1 करोड योजन त्यहाँमाथि 2 करोड योजन त्यसको 4 गुणा भनेको 2 चौको 8
8 भयो, 2 चौको 8 भयो। अनि त्यहाँदेखि त 2 को 4 8 8 4 12 करोड योजन माथि सत्यलोक। त्यहाँदेखि सत्यलोकदेखि माथि अन्धकारको आवरण छ, अर्थात् सत्यलोकमा यति ब्रह्माण्डको परिमाण, त्यहाँदेखि त्यहाँभित्र नै अन्धकारको आवरण छ। त्यहाँदेखि गर्तोदक, त्यसलाई गर्भोदक पनि भनिन्छ, जो सृष्टि र प्रलयमा पनि नाश हुँदैन। सृष्टिमा सृष्टि भएको होइन, प्रलयमा नाश भएको होइन, जो नित्य छ त्यस्तो गर्भोदक। त्यसपछि अण्डकटाह, यो ब्रह्माण्डको बाहिरको बाक्लो भाग। त्यो अण्डकटाहदेखि माथि 10 गुणा उत्तरोत्तर जलादिको आवरण। जलको आवरण भने 100 करोड योजन भयो यो सबै गर्दा। त्यसको 10 गुणा बढी, 10 करोड योजन भनेको 100 करोड योजन, 100 करोडको 10 करोड योजन, अर्थात् 1000 करोड योजन। 100 करोड भनेको 1 अरब योजन। त्यसको 10 गुणा भनेको 10 अरब योजन। त्यसको 10 गुणा भनेको त्यस्तै गर्दा प्रत्येक आवरणहरू 10 गुणा बाक्ला छन्। यो यस प्रकारले हजुरलाई यो निवेदन गरियो। अब भूगोल र खगोलको परिमाण माथि बताइयो। तल कस्तो छ भन्दा तल पनि त्यही परिमाणले छ। जस्तै एउटा कुनै चना दालहरू हुन्छ, कुनै त्यसलाई पिसियो भने त्यहाँबाट निक्लने भएको त्यो एक तलको कप्टेरोद्वारा त्यो बराबरमा मध्य भागबाट जो अलग हुन्छ, त्यस्तो दाललाई तलको भए पनि माथिको भए पनि जुन भेटियो भने पनि त्यसलाई हेर्दाखेरि के सम्झिन्छ भने यो अर्को फक्लेटो पनि यस्तै छ, जाँताको फक्लेटो जस्तै। त भूगोल र खगोलको भूगोललाई हेरेपछि यही परिमाणको खगोल पनि छ। खगोललाई गणना गरेपछि भूगोल यही परिमाणको छ तलमाथि भनेर यो ज्ञाताहरूले बताइबक्सिन्छ। एतेन हि दिवो मण्डलमानं तद्विदो उपदिशन्ति यथा द्विदलयोर निष्पावादीनां ते अन्तरेणान्तरिक्षं तदुभय सन्धितम्। एतेन अर्थात् भूवलयको परिमाण 50 करोड योजन भनेर बताएको हुनाले त्यही अनुसार नै दिवो मण्डलमानम अर्थात् खगोलको मण्डलमान, त्यसको व्यास पनि, त्यसको विस्तार पनि तद्विदः खगोल जान्नेवालाहरूले उपदिशन्ति अर्थात् खगोल र भूगोलको यथार्थ ज्ञाताहरूले त्यति नै माथिको पनि छ। जस्तै भूगोल 50 करोड योजन छ भने खगोल पनि 50 करोड योजन छ भनेर अनुभव गरिबक्सिन्छ। यथा जस्तै निष्पावादीनाम अर्थात् चनाहरूलाई पिस्यौं भने बीचबाट फग्लेटा पर्यो भने द्विदलयो हो जस्तै, यथा जस्तै दुई दल भएका चनाहरूलाई पिस्दाखेरि, दुई दल हुने भएका चनाहरूलाई पिस्दाखेरि ती दुई दल मध्ये एउटाको मान हेरेपछि, गोलाइ चौडाइ हेरेपछि थोरै अन्तर 19-20 को अन्तर अलग हो, नभए कुनैमा त्यस्तो, नभए कुनैमा बराबर हुन्छ। त्यस्तै चाहिँ भूगोल खगोलको विस्तार जान्नेवाला व्यक्तिहरूले त्यही बराबर हुन्छ भनेर बताउनुहुन्छ। ते अन्तरेण ती दुईटै भूगोल र खगोलको बीचमा
तदुभय संधितम भूमंडल र द्विमंडल को जो संधि अवस्था हो अंतरिक्ष संधितम भनेको जोडिएको अंतरिक्षम अंतरिक्ष त्यो भूवर्लोक भूलोक र माने भूगोल र खगोलको जो संधि हो बीच हो त्यो भूवर्लोक भनेर यस प्रकारले त्यस्तो भूगोल खगोलका ज्ञाताहरूले भनिबक्सिन्छ। यसले अंतरिक्ष जो छ त्यो अंतरिक्ष पनि एक माने 2 लाख योजनको विस्तार छ जो बीचमा त्यो जुन अंतरिक्षले भूगोल र खगोललाई जोड्दछ त्यसलाई 2 लाख योजनको भनेर बताइबक्सिन्छ। यनमध्यगत जुन अंतरिक्षमा रहने भएका यन्मध्यगतो भगवान स्तपतां पतिस्तपना आतपेन त्रिलोकीं प्रतपति भाषयति आत्मभाषा सयस उद्गयन दक्षिणायन वैशुपत संज्ञाभिर्मान्द्य शैग्र्य समानाभिरारोहण वरोहण समान स्थानेषु यथा समन्वयपद्यमानो मकरादिषु राशिषु अहोरात्राणि दीर्घरसु समानानि विधत्ते। उन्हीं भगवान सूर्यनारायणले सयस तपताम पति ही तपन जो भगवान सूर्यनारायण यन्मध्यगत अर्थात जो भूगोल र खगोल का बीच में रही बक्सिएको छ अंतरिक्षमा यन्मध्यगत अंतरिक्ष में रही बक्सेका भगवान सूर्यनारायण भगवान तपताम पति ही अर्थात प्रकाश गर्ने भएका चन्द्रादि का मालिक अर्थात चन्द्रमाहरूलाई पनि जसले प्रकाश दिइबक्सिन्छ या तपताम पति भनेको अग्नि आदिहरूका पनि जो अग्निहरूमा श्रेष्ठ भइबक्सिन्छ। यस्ता जो तपताम पति चन्द्रमा आदिहरूलाई आफ्ना किरणले पुष्टि गरिबक्सिने भएका तपना सूर्यनारायण भगवानले आतपेन आफ्नो प्रकाशद्वारा आफ्नो उष्माद्वारा त्रिलोकीम प्रतपति भूर्भुवस्व यसलाई उज्यालो बनाइबक्सिन्छ प्रकाश दिइबक्सिन्छ। सप्तरंग भर दिइबक्सिन्छ प्रताप दिइबक्सिन्छ। आत्मभाषा अवभाषयति आफ्नो प्रकाशद्वारा आफ्नो कान्तिद्वारा सबैलाई उज्यालो पारिबक्सिन्छ। यस्ता सयस यस्ता भगवान सूर्यनारायण जो भइबक्सिन्छ वहाँले यथा सवनम यथा समय अर्थात रात दिन आरोहण अवरोहण का क्रमले मकरादिषु राशिषु मकर आदि गरेका राशिहरूमा मकरबाट उत्तरायण प्रारम्भ हुन्छ भने कर्कबाट दक्षिणायन प्रारम्भ हुन्छ मिथुनको समाप्तिबाट। त मकरादिषु राशिषु मकरादि राशिहरूमा अर्थात उत्तरायणका नामहरूद्वारा अभिपद्यमान हिँड्दा छँदा कसरी त अर्थात भगवान सूर्यनारायण जब मिथुनमा रहिबक्सिन्छ त मिथुन राशि अर्थात आषाढ महिनामा सबैभन्दा लामा दिन आषाढमा सबभन्दा लामा दिन हुन्छन्। आषाढको 5 देखि 4-5 देखि लगभग 9-10 सम्म आषाढमा सबैभन्दा लामा दिन हुन्छन्। पौष कहिले कहिले मुसिरबाट नि पर्छ मङ्सिर अथवा पुषमा
सबभन्दा छोटा दिन हुन्छन्। पुसको अहिले पनि हेर्ने भने पुसको 3 देखि 11 सम्म अति साना छोटा दिन छन्। त्यसपछि दिन बढ्दै जान्छन्, रात्रि घट्दै जान्छन्। सबैभन्दा लामा दिन असारको असारमा पर्दछ भनौँ न। आषाढको 5-7 गतेदेखि 5-7 दिनसम्म एकनास त्यो सूर्यनारायणले एउटा गति पुरा गरेर जब ओर्लने अवस्था आउँछ त त्यो उचाइमा पुगेपछि ओर्लनलाई केही बेर त्यहाँ लाग्दो रहेछ। 4-5 दिनसम्म एकै नाश हुन्छ त्यो दिन। सबभन्दा लामा दिन 4-5 दिन उत्ती रूपमा रहेका हुन्छन्। त्यसो हुनाले 5 गतेदेखि 9 गतेसम्म अहिले हामीले पञ्चाङ्गमा हेर्ने भने 5 गतेदेखि 9 गतेसम्म सबभन्दा लामा दिन छन् आषाढको। त्यसपछि अनि चैत्र 4 गते रात दिन लगभग बराबर, थोरै अन्तर, रात दिन लगभग बराबर छन्। 30 घडी 1 पला को दिन छ। त अहोरात्र को दिन माने पूरा मान 60 पला हो। 60 पलामा 30 पला दिन, 30 पला रात्रि, के अरे 30 घडी 60 घडी हो। अहोरात्रको मान 60 घडी हो। 60 घडीमा दिनले 30 घडी, रात्रिले 30 घडी लिए बराबर रात र दिन भए। चैत्र 4 गते लगभग त्यो रात र दिन बराबर छन्। रात्रि 29 घडी 59 पला छ। 1 पलाको अन्तर छ। दिन 30 घडी 1 पला छ। त्यसो हुनाले त यो कसरी हो त? सूर्यनारायण भगवानको उत्तरायण, दक्षिणायन यिनीद्वारा थाहा हुन्छ। त्यही बताइराख्दैछ। त सयस यस्ता भगवान सूर्यनारायणले यथासवनम आफ्नो माने आरोहण र अवरोहण आदि स्थानमा मकरादिषु राशिषु, मकरादि राशिहरूमा उद्गयन अर्थात उत्तरायण आदि संज्ञाहरूद्वारा मन्द गति, शीघ्र गति, बराबर गति द्वारा आफ्ना 3 प्रकारका गतिद्वारा अभिपद्यमान हिँड्दा छँदा के गरी बक्सिन्छ? दीर्घहर्स्व समानानि विधत्ते, अर्थात अहोरात्राणि रात दिनलाई दीर्घहर्स्व समानानि विधत्ते। तिनी मकरादिषु राशिषु, मकरादि राशिहरूमा अभिपद्यमान हिँड्दा छँदा उनको गति अनुसार कहीं दीर्घ ह्रस्व समानानि, कहीं लामा दिन, लामा रात, अनि छोटा दिन, छोटा रात र सम भनेको समान रूपमा विधत्ते अर्थात गरी बक्सिन्छ। यदा मेषतुलेर्वर्तते तदा अहोरात्राणि समानानि भवन्ति। यदा वृषभादिषु पंचसु च राशिषु चरति तदा अहानि एव वर्धन्ते। हर्षति च मासी मासी एकैका घटिका रात्रिषु। यदा जब सूर्यनारायण भगवान मेषतुलेर्वर्तते, मेष राशिमा र तुला राशिमा, अर्थात चैत्रमा पनि कहिले कहिले अहिलेकोमा त्यस्तो छ। त यदा जब मेषतुलेर्वर्तते, मेष र तुलामा भनेको कार्तिक महिना,
त्यति बेला यदा मेषतुलेर वर्तते, मेष राशि र तुला राशिमा सूर्यनारायण हिँडिबक्सिन्छ, रहिबक्सेको हुन्छ, त्यति बेला अहोरात्राणि समानानि, अर्थात् रात्र दिन लगभग लगभग पुरै होइन, केही समान हुन्छ। सर्वथा समान वही चैत्रको 1 गते र कार्तिकको त्यस्तैमा, मेष र तुलामा, चैत्रको 4 गते लगभग रात दिन बराबर छ। त्यस्तै कार्तिकमा पनि लगभग रात दिन बराबर भएको त्यस्तो स्थिति हुन्छ। त एकदम पूरा बराबर एक दिन हुन्छ, नभए थोरै फेरि घट्न बढ्न थालिहाल्छ नि। त्यही हुनाले यदा जब मेष तुलयो वर्तते, सूर्यनारायण भगवान मेष राशि र तुला राशिमा हिँडिबक्सेको हुन्छ, रहिबक्सेको हुन्छ, तदा त्यति बेला अहोरात्राणि समानानि, रात्र दिन लगभग बराबर हुन्छन्। समानानि भवन्ति, रहन्छन्। यदा च वृषभादिषु पञ्चसु राशिषु चरति, जब वृषभादि गरेका 5 राशिहरूमा वृष, मिथुन, कर्क, सिंह, कन्या, जेठ, वैशाख, असार, साउन, भाद्र, वृष, मिथुन, कर्क, सिंह, कन्या, जेठ, वैशाख, जेठ, अषाढ़, साउन, भाद्र, आश्विन, यिनी 5 राशिमा जब राशिषु चरति, यी राशिहरूमा जब रहिबक्सेको हुन्छ, हिँडिबक्सिन्छ सूर्यनारायण भगवान, त्यति बेला तदा हानि एव वर्धन्ते, त्यति बेला दिनहरू बढ्दै गरेका हुन्छन्, रात्रि बढ्दैनन्, र मासी प्रत्येक महिनाको रात्रिमा एका घटिका ह्रसति छ, एक घडी अर्थात् केही रूपले त्यो घट्दै जान्छन्, रात्रि घट्दै जान्छन्। त दिनको वृद्धि जेठ र वैशाखमा दिन बढ्छन्, अनि कर्कबाट दिन घट्न थाल्दछन्, अर्थात् श्रावणबाट, र पनि रात्रिका अपेक्षाले ठुलै हुन्छन्। त्यो हुनाले त्यो बताएको। त्यस्तै रात्रि वृद्धिमा पनि दिनको अपेक्षाले त्यो दिन घट्दछ बताएको हो। यदा वृश्चिकादिषु पञ्चसु वर्तते तदा अहोरात्राणि विपर्याणि भवन्ति, जस्तै यहाँ मेषतुलेर वर्तते तदा अहोरात्राणि समानानि भवन्ति। यदा वृषभादिषु पञ्चसु राशिषु, वृषभादि 5वटा राशिहरूमा वृष, मिथुन, कर्क, सिंह, कन्या, यी 5वटा राशिमा सूर्यनारायण हिँडिबक्सिन्छ, त्यति बेला हानि वर्धन्ते भनेर माथि बताए झैं। अनि हर्षित मासी एक घडीका रात्रिषु भने झैं यदा च वृश्चिकादिषु, जब वृश्चिकादि वृश्चिक, धनु, मकर, कुंभ, मीन, यिनी यदा वृश्चिकादिषु पञ्चसु अर्थात् मुक्सिर, पुष, माघ, फागुन, चैत, यी 5 राशिहरूमा, यी 5 महिनामा सूर्यनारायण भगवान हिँडिबक्सिन्छ, त्यति बेला तदा अहोरात्राणि विपर्याणि भवन्ति, रात्र दिन फरक हुन्छन्, अर्थात् दिन घट्दै जान्छन्, रात्रि बढ्दै जान्छन्। यावत् दक्षिणायनम अहानि वर्धन्ते यावत् उदगायनम रात्रयः, माने जब यावत् दक्षिणायनम उत्तरायण देखि दक्षिणायन पर्यंत, अर्थात मकर संक्रांति देखि
आषाढ़ पर्यंत यावत दक्षिणायनम माने दक्षिणायन आउनुभन्दा पहिले उत्तरायणदेखि दक्षिणायन आउनुभन्दा पहिले आहानि वर्धन्ते दिन बढ्दछन् अनि यावत उद्गायनम दक्षिणायनदेखि उत्तरायण आउँदासम्म अर्थात् श्रावणदेखि माघ पर्यन्त माघको प्रारम्भ पर्यन्त रात्रयः भनेको रात्रिहरू बढ्दछन् वर्धन्ते। यस प्रकारले एवं नवकोट एकपञ्चाश लक्षाणि योजनानां मानसोत्तरगिरि परिवर्तनस्य उपदिशन्ति तस्मिन् नैन्द्रिं पुरीं पूर्वस्मान् मेरोर् देवधानीं नाम दक्षिणतो याम्यं संयमनीं नाम पश्चात् वारुणीं निवलोचनीं नाम उत्तरत सौम्यां विभावरीं नाम तासु उदया मध्याह्नास्तमय निशीथानीति भूतानां प्रवृत्ति निवृत्ति निमित्तानि समय विशेषण मेरो चतुर्दिशम। एवं इस प्रकारले सूर्यनारायण भगवान को मंदगति, शीघ्र गति, समगति यी गतिहरूद्वारा मानसोत्तर गिरी परिवर्तनस्य मानसोत्तर पर्वत को माथि थाप्लामा जो मण्डलाकारले घुमिबक्सिन्छ अथवा रवि सूर्यको रथचक्र घुम्दछ त्यसको परिमाण कति छ त योजनानाम नवकोटय एकपञ्चाशत् लक्षाणि अर्थात 9 करोड़ 51 लाख योजन भने त्यस प्रकारले उपदेशन्ति बताई बक्सिन्छ। अर्थात सूर्यनारायण भगवान को रथ को एउटा पाङ्रो एउटा अक्ष मेरुमा सुमेरु पर्वत को माथि थापना लागेको छ त्यही घुमिराख्दछ त्यो ठाउँ छोड्दैन। अनि अर्को जो अर्को चक्र हो मानसरोवर के अरे त्यो मानसोत्तर पर्वतको शिरमा मण्डलाकारले भ्रमण गर्दछ। तस्मिन् मेरो पूर्वस्मात् त्यस मानसोत्तर पर्वतमाथि मेरो पूर्वस्मात् सुमेरु पर्वतको माथि थाप्लामा पूर्वदेखि पूर्व दिशामा पूर्वस्मात् भनेको पूर्वदेखि अर्थात् पूर्व दिशामा ऐन्द्रिम पुरीम माने इन्द्रको पुरी त्यहाँ छ जसलाई देवधानीम भनेर भन्दछन्। त्यस्तै देवधानी नाम गरिएको छ जो इन्द्रको पुरी हो देवताहरू रहने। दक्षिणतः त्यही सुमेरु पर्वतको थाप्लामा दक्षिणतिर याम्याम अर्थात यमराजले पालन गर्ने भएको संयमनी नाम गरिएको पुरी छ। त्यस्तै पश्चात पश्चिम दिशामा वारुणीम निम्लोचनीम नाम वरुणको पुरी जसलाई निम्लोचनी अर्थात सूर्य जहाँ गएर अस्थायी बक्सिन्छ भनेर नाम राखिन्छ। त्यो उत्तरतः उत्तर दिशामा सौम्याम विभावरीम नाम सोमको चन्द्रमाको विभावरी नाम गरिएको पुरीलाई पुरी छन् भनेर शास्त्रकारहरूले भनिबक्सिन्छ। मेरोस चतुर्दिशम सुमेरु पर्वतको चारै दिशामा यिनी रहेका जो 4 पुरीहरू छन् तासु ती पुरीहरूमा समय विशेषण अर्थात समयका भेदले भूतानां प्रवृत्ति निवृत्ति निमित्तानि
अर्थात प्राणीहरूको प्रवृत्ति अर्थात काममा लाग्ने, निवृत्ति विश्राम गर्ने, अर्थात उदय सूर्यनारायण उदय हुनुभयो प्रवृत्तिमा लाग्दछ व्यक्ति, सूर्य अस्त भएपछि निवृत्तितिर उन्मुख हुन्छ भनेर यस्तो त्यसको अवस्था विशेषले प्रवृत्ति र निवृत्ति सूर्यनारायण भगवानद्वारा प्राणीहरूमा हुन्छ भनेर शास्त्रकारहरूले बताइबक्सिन्छ। अर्थात उदय आदि गरेका सूर्यको उदय र अस्त आदिलाई लिएर प्रवृत्ति निवृत्तिको विषयमा शास्त्रकारहरूले बताइबक्सिन्छ, उपदेश गरिबक्सिन्छ। तत्रत्यानां दिवसमध्यङ्गत एव सदादित्यस्तपति सभ्येन अचलम दक्षिणेन करोति। तत्रत्यानां सुमेरु पर्वतको थापलामा रहने भएका व्यक्तिहरूलाई त उदय अस्त आदि हुँदैन, सदा मध्याह्न चाहिँ दिवस मध्यङ्गत एव सदा आदित्यस्तपति, दिउँसोको मध्याह्न जस्तै सूर्यनारायणको पूर्ण प्रकाश हुन्छ। अनि सभ्येन अचलम दक्षिणेन करोति, अचलम सुमेरु पर्वतलाई सभ्येन देब्रेद्वारा दक्षिणेन करोति, अर्थात देब्रे परिक्रमा गरे जस्तो देखिए पनि प्रदक्षिणा आवर्त जो वायु विशेष हो त्यस आवर्त वायु विशेषले चलाइएको ज्योतिष चक्र गतिको बसले दक्षिणद्वारा भ्रमण गरेको देखिन्छ। यहाँ सम्झन पर्छ के भने आचार्यहरूले लेखिबक्सिन्छ, चक्रगति वशात अति दूरतः भूसंलग्नस्यैव दर्शनम उदयः। माने चक्रको गति, चक्र हिँडेको गति विशेषले टाढाबाट हेर्दा हामीहरूले भूसंलग्न सेव भूमिमा त्यो चक्रको जो संलग्नता हो त्यसलाई लिएर देखिनु, माने भूमिमा संलग्न चक्र देखिनु उदय हो। आकाशमा आरूढ सेव दर्शनम मध्याह्न, आकाशमा चढे जस्तो देखिने त्यसलाई मध्याह्न भनिन्छ। अनि भूमि प्रविष्टस्यैव अदर्शनम अस्तमय, त भूमिमा प्रवेश गरे जस्तै रूपले नदेखिनु त्यसलाई अस्ताचलमा गएको भनिन्छ। यथार्थमा सूर्य उदाउनुहुन्न, अस्ताउनुहुन्न, सूर्यको गति हो। सूर्यलाई छेक्दैन, अर्थात भूमिका भूगोलका स्थान विशेषले हाम्रा आँखालाई ढाकिदिन्छ र हाम्रा आँखाका बीचमा भूमिको त्यो स्थान पर्दछ, जसले गर्दा सूर्यनारायण भगवान देखिबक्सिन्न। सूर्यनारायण भगवान घुम्दै जाँदा जब एकतिर आइबक्सिन्छ आउँदा त्यही सुमेर पर्वतको एक भागले सूर्यनारायणलाई ढाकिदिन्छ, सूर्यनारायणलाई ढाक्दैन, हाम्रो आँखालाई ढाकिदिन्छ। अनि ढाकेपछि अस्ताचल सूर्य अस्ताउनु भयो भन्दछौँ हामीले। त्यस हुनाले सूर्यको गति विशेषले उदय र अस्त मध्याह्न इत्यादि व्यवहार हुन्छ। त्यही हुनाले अति टाढा जानुभयो भने रात्रि, अनि अति नजिक आउनुभयो भने मध्याह्न, ठिक्क आउनुभयो भने उदय इत्यादि व्यवहार हुन्छ। त्यही हुनाले श्रुति व्यवहारमा पनि त्यस्तो छ कि सूर्य समुद्रबाट उदाउनुहुन्छ, समुद्रमा अस्ताउनुहुन्छ। भने समुद्रमा उदाउने पनि होइन, समुद्रबाट उदाउने पनि होइन, समुद्रमा अस्ताउने पनि होइन। तर हामीहरूले टाढाबाट अब विशाल समुद्रका किनारमा रहँदा देख्दा समुद्रबाट भगवान निक्लेको देखिन्छ। अब दुवैतिर समुद्र छन्, विशाल समुद्र। पश्चिम द्वारिकामा गएर बसियो भने सूर्य समुद्रमा टपलक्क गएको डुबेको देखिन्छ। समुद्र नै रातो डुब्ने बेला रातो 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 देखिनुहुन्छ समुद्र, सूर्यनारायण भगवानको अस्ताउने बेलाको किरणले। त्यस्तै
उदय हुने बेलामा पनि सूर्य जलबाटै निक्लिबक्से जस्तो त्यस्तो देखिन्छ। श्रुतिले त्यही भन्छन् अद्भ्यो वा प्रात उदेति अप सायं प्रविशति। बिहान अद्भ्यो वा उदेति, सायंकालमा फेरि अपह प्रविशति, जलमै प्रवेश गरिबक्सिन्छ भनेर समुद्रको तीर तटलाई लिएर यो श्रुतिले व्यवहार गरेको हो। किनभने के समुद्रमा जानुहुन्छ त सूर्य सदैव सुमेरु पर्वतको थाप्लामा घुमिबक्सिन्छ, त्यस हुनाले जलमा प्रवेश गरिबक्सिन्न। तर टाढाबाट हामीहरूले हेर्दाखेरि त्यस्तो देखिन्छ। यत्रोदेति तस्य समान सूत्र निपाते निमिलोचति, यत्र क्वचन स्यन्देन भितपति तस्य हैष समान सूत्र निपाते प्रस्वापयत ततगतं न पश्यन्ति एतं समनुपश्येरन्। उदय अस्त मध्याह्नको यहाँ अवस्थालाई बताइबक्सिन्छ। यत्र ह उदेति, जब भगवान सूर्यनारायण पूर्व दिशामा अर्थात् देवधानी नाम गरेको जुन देवराज इन्द्रको वासस्थान हो, स्वर्ग त्यसदेखि अलग छ, त्यहाँ पनि इन्द्रको केही समय माने अतिथिशाला जस्तै इन्द्रको दक्षिणतिर समीमिनी नाम गरेको यमराजको, पश्चिमतिर विभावरी नाम गरिएको पुरी वरुणजीको, उत्तरतिर चन्द्रमाको पुरी छ, के अरे निम्लोचनी, पश्चिमतिर निम्लोचनी, उत्तरतिर विभावरी। देवधानी, संयमिनी, निम्लोचनी, विभावरी यी नामले रहेका जो ती पुरीहरू छन्, ती मध्येमा यत्र ह उदेति, जहाँ इन्द्रको पुरी अर्थात् देवधानी नाम गरेको पुरीमा सूर्यनारायण भगवान जब रहिबक्सिन्छ त्यति बेला उदेति, पहिले देखिँदा उदय, पहिली दर्शन हुन्छ, त्यसलाई उदय भनिन्छ। त त्यो जुन देवधानी नाम गरेको पुरी हो, जो सूर्यनारायण भगवान उदय हुने भएको, तस्य समान सूत्र निपाते, त्यो उदय स्थानमा जहाँबाट सूर्यनारायण भगवान उदय बक्सिन्छ त्यसको ठिक अर्को भाग पश्चिमतिर त्यही बराबरको सूत्र, सोझो सूत्र लाँदा अर्थात् धागो तान्दाखेरि त्यही बराबरको जहाँबाट उदाउनुहुन्छ त्यसको बराबरले पश्चिमतिर लाँदा विभावरी नै निम्लोचनीपुरी, त्यहाँ जाँदा वर्णपुरीमा जहाँ सूर्यनारायण भगवान निम्लोचती अस्थायी बक्सिन्छ, जसलाई निम्लोचनी नाम गरेको पुरी भनिन्छ। यत्र क्वचन स्यन्देन अभितपति, र यत्र जहाँ क्वचन अन्यत्र पनि दक्षिणतिर आउँदा समेनीपुरीमा आइबक्सिन्छ। त स्यन्देन आफ्नो जुन रथ हो, त्यस रथबाट हिँड्दाखेरि जब समेनीपुरी आइबक्सिन्छ त्यति बेला अभितपति अर्थात् अत्यन्त प्रकाशित भइबक्सिन्छ, अर्थात् मध्यङ्गतः सूर्य भनिन्छ, अर्थात् मध्याह्न हुनुभयो, सूर्य मध्याह्न भयो, 12 बजेको अत्यन्त प्रचण्ड ताप भनिन्छ। त्यसलाई अभितपति माने समेनीपुरी दक्षिणतिर आउँदा अत्यन्त प्रकाश पारिबक्सिन्छ। त्यस हुनाले एषः तस्य प्रस्वापयति, यिनै सूर्यनारायण भगवान जब तस्य मध्याह्न स्थानको जुन समेनीपुरी हो त्यसको बराबर उत्तरतिर जब विभावरीपुरी
चन्द्रमाको पनि विभावरीमा जब सूर्यनारायण पुगिबक्सिन्छ त्यति बेला प्रस्वापयति सबैलाई निन्द्रावास गराइदिई बक्सिन्छ। जब तस्य समान सूत्रले प्रस्वापयति तत्र गतं न पश्यन्ति एतं समुपस्येरन्। ये जो जनहरूले सूर्य उदाउँदा र अस्ताउने बेला देख्दछन्, मध्याहमा पनि देख्दछन्, त्यति सूर्यनारायण भगवानलाई जब विभावरीपुरीमा पुगिबक्सिन्छ त्यति बेला देख्दैनन्। ते तत्र माने विभावरीपुरीमा गएका अवस्थामा सूर्यनारायणलाई नपश्यन्ति, देख्दैनन्। किन? अर्थात् सुतेका हुन्छन्। त सूर्यनारायण अस्थायी उदाउने अस्ताउने होइन, हाम्रा आँखाले नदेखिने हो। स्थान विशेषमा भगवान सूर्यनारायण गइबक्सिन्छ, त्यहाँ प्रकाश, आफ्नो प्रकाश उहाँको धर्म हो त्यो रहिराख्छ। त्यसो हुनाले विष्णु पुराणमा बताएको छ नैवास्तमनमर्कस्य नोदय सर्वदा मत उदयास्तमनाख्यम हि दर्शनम रवे। माने सूर्यनारायण भगवान उदय र अस्त हुनुहुन्न। हामीले नदेख्दा अस्त भनिन्छ, देख्दा उदय भनिन्छ। सूर्यनारायण आफ्नो ठाउँमा माने सदा प्रकाशमान भइबक्सिन्छ। हाम्रा आँखाले नदेख्दा अस्त, हाम्रा आँखाले देख्दा उदय भनिन्छ। यदा चैन्द्रियाः पुर्याः प्रचलते पञ्चदश घटिकाभिर्याम्यां सपादकोटिद्वयं जनानां सार्धद्वादश लक्षाणि साधिकानि चोपयाति। यदा च ऐन्द्रियाः पुर्याः प्रचलति, जब सूर्यनारायण भगवान इन्द्रको पुरी अर्थात् देवधानी पुरीबाट त्यहाँबाट चलिबक्सिन्छ, अर्थात् त्यहाँबाट उदाइ बक्सिन्छ, हिँडी बक्सिन्छ, त्यति बेला पञ्चदश घटिकाभिः अर्थात् 15 जो समयको अवस्था हो, घडी हो, कलाको समय हो, त्यसले योजनानां सपादकोटिद्वयम् अर्थात् 200 करोड योजन सार्धद्वादश लक्षाणि साधिकानि च उपयाति। 25,000 सपादकोटिद्वयम् 2.25 करोड जो सार्धद्वादश लक्षाणि 12.5 लाख यति ठाउँलाई पार गरेर योजनानाम यतिलाई पार गरेर साधिकानि चोपयाति अर्थात् इन्द्रको पुरीबाट संयमिनी जो यमराजको पुरी अर्थात् त्यही माथि सुमेरुको थाप्लामा दक्षिणतिर यस प्रकारले आइबक्सिन्छ। त्यस्तै प्रकारले त्यहाँ संयमिनी पुरीबाट ततो वारुणीं सौम्यां ऐन्द्रीं च पुनस्थितान्य च ग्रह सोमादय नक्षत्रे सह वा निम्लोचन्ति। यस्तै प्रकारले ततः माने जो संयमिनी पुरी हो त्यहाँदेखि वारुणीं माने पश्चिमको जो वारुणीपुरी हो निम्लोचनीपुरीमा पुगिबक्सिन्छ। त्यहाँबाट फेरि ऐन्द्रिम छ वारुणीपुरीबाट अर्थात् त्यहाँ अस्ताचलमा गएपछि अनि ऐन्द्रिम छ पुरीम, त्यहीबाट फेरि सूर्यनारायण भगवान के अरे सौम्याम अर्थात् चन्द्रमाको पुरी विभावरीपुरीमा आइबक्सिन्छ। त्यहाँबाट फेरि ऐन्द्रिम प्रति आते अर्थात् चन्द्रमाको पुरीमा आइबक्सिन्छ दाहिने परिक्रमा गर्दै। के अरे ऐन्द्र भनेको इन्द्रको पुरी अर्थात्
देवधानीपुरीमा आइबक्सिन्छ। यस प्रकारले एवं भनेको पञ्चदश घटिकाभि सपाद कोटिद्वयम योजनानाम यही प्रकारले त्यति योजन सूर्यनारायण भगवान हिँडिबक्सिन्छ। यस प्रकारले रात र दिनको मानलाई गर्दा 60 कलात्मक रात र दिनद्वारा यी 4 पुरीलाई परिक्रमा गरिबक्सिन्छ सूर्यनारायण भगवानले। मान 70 परिभ्रमण मार्गमा यस प्रकारले घुमिबक्सिन्छ। तथा अन्य जग्रह समादो नक्षत्र सह वा निम्लोचन्ति। त्यही ज्योतिष चक्रमा नक्षत्रै सह अरु माने अश्विनी आदि गरेका 27 नक्षत्र, अभिजितलाई लिएर 28 नक्षत्रका साथमा सूर्य माने चन्द्रमा सोमादय भनेको अरु चन्द्रमा आदि गरेका ग्रहहरू पनि तथा सूर्यनारायण जस्तै माने इन्द्रादिका पुरीहरूमा उदय अवस्थामा आइबक्सिन्छ। अनि सहबा निम्लोचन्ति। त्यस्तै प्रकारले आफ्ना समय अनुसार उनीहरू पनि उदय र अस्त हुन्छन्। एवं मुहूर्तेन 34 लक्ष योजनानि 800 सौररथस्त्रयीमयोऽसौ चतस्रिषु परिवर्तते पुरीषु। यस प्रकारले ईश्वरनारायण भगवान त्रयीमय माने वेद प्रचुर भइबक्सिन्छ। अर्थात त्रयीमय भनेको वेदद्वारा वेद प्रोक्त विधिद्वारा उपास्य भइबक्सिन्छ सूर्यनारायण भगवान। सूर्यनारायण भगवानका मण्डलभित्र रहने भएका भगवान नारायण। एवं यस प्रकारले त्रयीमय वेदत्रयद्वारा उपास्य भनेर प्रतिपादित भएका सूर्यनारायणका भित्र रहने भएका भगवान नारायण भइबक्सिन्छ। यस्ता त्रयीमय वेदद्वारा उपास्य भनेर बताइएका सूर्यनारायणको जो रथ हो, सौरो रथ सूर्यनारायणको रथ जो छ त्यो कसरी हिँड्छ त? मुहूर्तेन 34 लक्ष योजनानि 800 मुहूर्तेन एक मुहूर्तमा भनेको 2 घडीमा 800 34 लक्ष योजनानि 34,08,00,000 योजनलाई सूर्यनारायण भगवानले जाँदै चतस्रिषु पुरीषु परिवर्तते। चतस्रिषु पुरीषु अर्थात 4वटा पुरीहरूमा देवधानी, संयमिनी, निम्लोचनी र विभावरी नाम गरेका यी 4वटा पुरीहरूमा भगवान सूर्यनारायण यस प्रकारले गतिका क्रमले रथलाई अर्थात सूर्यनारायण भगवानको रथ चल्दछ, घुम्दछ। सूर्यनारायण भगवान घुमिबक्सिन्छ भनेको सूर्यनारायण भगवानको रथ यस प्रकारले घुम्दछ। अर्थात भगवान नारायणको जो कालचक्र हो यस प्रकारले घुम्दछ भनेको हो। यस्यैकं चक्रम द्वादशारं स्वर्णेमि तृणाभि संवत्सरात्मकं समामनन्ति तस्याक्षो मेरोर्मूर्धनि कृतो मानसोत्तरे कृतेतर भागो यत्र प्रोतं रविरथ चक्रम तैलयंत्र चक्रवत भ्रमण मानसोत्तर गिरौ परिभ्रमति। यस्यैकं चक्रम जुन सूर्यनारायण भगवान को जो सौर रथ हो त्यसको चक्र द्वादशारम 12वटा आरा छन् भनेको पाङ्ग्रामा ठाडा ठाडा बनाएका जुन जसले त्यो गोलाकार पाङ्ग्रालाई अड्याएको हुन्छ त्यस्तै चाहिँ सूर्यनारायण भगवानको जो रथ छ त्यो कालचक्र छ त्यो कालचक्रका आरा के हुन् त? कतिवटा आरा छन् भन्दा 12वटा आरा अर्थात
मास अथवा 12 राशि रूपी अरा छन्। द्वादशारम अनि त्यसमा 6वटा नेमी छन्, 6वटा षड ऋतु रूपी नेमीहरू छन्। त्यस्तै झैं तृणाभि 3टा नाभि छन्, अर्थात वर्षायाम गर्मीयाम सर्दियाम 3टा 4 चतुर्मास छन्, 3टा चतुर्मास छन्, तीनै जसका नाभि छन्। त्यस्ता यी गरेर संवत्सरात्मकम 1 वर्षले युक्त भएको एउटा चक्र सूर्यनारायण भगवानको एउटा चक्र छ भनेर त्यस्ता जान्ने ज्ञानी महात्माहरूले समामनन्ती भनी बक्सिन्छ। यस्य अक्षः मेरोर्मूर्धनि, जुन रविरथ सूर्यनारायणको रथको जो अक्ष हो त्यो मेरोर्मूर्धनि मेरुको शिरको तल भागमा कृतः रहेको छँदो मानसोत्तरे कृततर भागः, र मानसोत्तर पर्वतको मानसोत्तरमा अर्को भाग जुन रथ चक्रको अर्को भाग छ, यत्र जुन अक्षमा रहेको प्रोतम भनेको जोडिएको रवि रथ चक्रम, रवि सूर्यनारायणको रथ चक्र जो छ तैलयन्त्र चक्रवत भ्रमत, तैलयन्त्र चक्र हुन्छ त्यो कोलुको चक्र जस्तै भ्रमत घुम्दछ तो मानसोत्तरे परिभ्रमति, मानसोत्तर पर्वतमा त्यो भ्रमण गर्दछ। यसको अभिप्राय मानसोत्तर पर्वतमा आधा लाख माथि वायुले बाँधिएर वायुबद्ध भूमिमा सूर्यरथ घुम्दछ। त्यति अग्लो सूर्यको रथ छ, त्यति माने अग्लो सूर्यको रथ छ भनेको, त्यति माथि घुम्दछ भनेको तल भैमा टेकेर घुम्दा माथिको त कुनैलाई छोएको हुन्न नि, घुमिराख्दछ, त्यति ठुलो अग्लो छ भनेको। सार्धम कोटिद्वयम प्रोक्तम सप्तलक्षाधिकम तथा रथाक्षस्य रवेर्मेरोर मानुषोत्तरवर्तिन इत्यादि बताइएको छ। 7 लाख माने 2,57,00,000 यति सूर्यको रथको अक्षरलाई बताइएको छ। तस्मिन् अक्षे कृतमूलो द्वितीय अक्षस्तुर्यमानेन संमितस्तैर्यन्त्राक्षवत् ध्रुवे कृतो परिभागः। तस्मिन् अक्षे त्यस चक्रको वरिपरि चक्र प्रान्तमा रहने भएको कृतमूलः अर्थात जो बद्धमूल भाग छ त्यो द्वितीय अक्ष दोस्रो अक्ष जो छ तुर्य मानेन पहिलो अक्षको चौथो भाग तुर्य मानेन चौथो भाग द्वारा अर्थात 37,500 अधिक 41 लाख योजन प्रमाण द्वारा यति छ भनेर सम्मितः माने परिमित भएको नापिएको मान गरिएको जो ध्रुवे कृतो परिभागः ध्रुवलोकमा त्यो पाङ्राको माथिल्लो भाग ध्रुवलोकलाई छुन्छ जसले ध्रुवलोकदेखि तल
वायुपासद्वारा बद्ध भएको छ माथिल्लो भाग जसको, त्यस्तो दोस्रो अक्ष, द्वितीय अक्ष, दोस्रो अक्ष तैले अन्तराक्षवत माने कोलुको जो चक्र जस्तै त्यसरी घुम्दछ। त्यो ज्ञानीहरूले ज्ञान दृष्टिद्वारा देख्न सकिन्छ। मेरुको मानसोत्तर पर्वततिर फैलिएको पहिलो अक्ष माने 1,57,00,000 परिमाण भएको त्यसको चौथो अंशको यो दोस्रो अक्ष छ। यस प्रकारको सूर्यको रथको चक्र सुमेरु पर्वतको थाप्लामा यस प्रकारले घुम्दछ, जसको जुन रथको पाङ्ग्राको माथिल्लो भागले ध्रुवलोकको तल्लो भागलाई छुन्छ। रथनीडस्तु रथनीडस्तु 37,00,000 भाग विशालस्तावान् रविरथयुगो यत्र हयाश्छन्दो नामानः सप्तारुणयोजिताः वहन्ति देवम् आदित्यम। यस्तो रथमा विराजमान भएका सूर्यनारायण भगवानलाई 7 वटा घोडाहरूले, जो 7 छन्द रूपी घोडाहरूले तान्दछन्। त्यो रथनीड रथको भित्री भाग कस्तो छ? रथनीडस्तु रथको भित्री भाग त जहाँ माने रथी बस्दछ त्यसदेखि अगाडि सारथी बस्छन्। रथी सूर्यनारायण भगवान बस्ने जो रथनीड भनेको सूर्यनारायण भगवान बस्ने जो भाग हो। रथनीडस्तु सूर्यनारायण भगवान बस्ने जो उपवेश स्थान हो, त्यो 37,00,000 योजना यतः 36 लाख योजन चाक्लो छ। अनि तत्तुरीय भाग, त्यसको चौथो भाग अर्थात् 9 त्यहाँ 9 चौको 36। तत्तुरीय भाग अर्थात् 9 लाख योजन विशाल भएको त्यति फराकिलो भएको, अनि तावान त्यति नै लामो भएको, 9 लाख योजन लामो भएको, 9 लाख योजन चाक्लो भएको, रविरथयुग अर्थात् लम्बाइ चौडाइ बराबर भएको रविरथयुग जुन जुवा, युग भनेको जुवा, त्यहीबाट युगबाट जुवा शब्द आयो नेपालीमा। तब रविरथयुग जुन यत्र जुन रविरथयुग भनेको रविरथको जुवामा अरुणयोजिताः सप्त छन्दो नामान हया, अरुण सारथीद्वारा गरुडका दाजु अरुण नाम गरेका सारथीद्वारा योजिता भनेको नारिएका 7 वटा घोडाहरू त्यो रथको जुवामा नारिएका छन् भनेको बाँधिएका छन् त्यसलाई बोक्नको लागि। जसको नाम छन्दो नामान, छन्दोको नाम गायत्री, उष्णिक, अनुष्टुप, वृत्ति, पंक्ति, त्रिशुभ, जगती इत्यादि गरेका 7 वटा नाम भएका 7 छन्दका नाम भएका हया सप्त हया 7 वटा घोडाहरूले देवम आदित्यम वहन्ती अत्यन्त प्रकाशमान
झलझल झलझल प्रकाश पार्ने भएका सूर्यनारायण भगवानलाई बहन्ती भनेको हिँडाल्दछन्, गन्तव्यमा लान्छन्। गायत्री, बृहति, उष्णिक, जगती, त्रिशुभ आदि गरेका अनुष्टुप पंक्ति यी विष्णु पुराणमा बताएको छ। गायत्री च बृहत् त्रिशुभ जगती त्रिष्टुभेव च अनुष्टुप पंक्तियुक्त छन्दांशे हरयो रवे। सूर्यनारायणका यी 7 वटा जो छन्द हुन्, यी 7 छन्द नै 7 रथ हुन् जसले सूर्यनारायण भगवानको रथलाई तान्नुहुन्छ। सप्ताश्वर्थमा आरूढ भनिन्छ। अनि यिनी सूर्यनारायण भगवानको रथका अगाडि कोही हुन्छन् कि हुँदैनन्? पुरस्तात् सवितुः अरुणः पश्चात् च नियुक्तः सौत्ये कर्माणि किलास्ते। सौत्यः पुरस्तात् सौत्य भनेको सूतमा, सौत्ये कर्मणि नियुक्तः अरुणः सवितुः पुरस्तात् पश्चात् च किला आस्ते। अरे सौत्ये कर्मणि नियुक्तः अर्थात सारथी, ड्राइभर माने रथ हाँक्ने सारथीको कर्ममा नियुक्त गरिएका जो अरुण भनेको गरुडका दाजु अरुणजी भइबक्सिन्छ। सवितुः पुरस्तात् सूर्यका अगाडि, सूर्यनारायण भगवान पछाडि भइबक्सिन्छ। त्यसो हुनाले ड्राइभर त रथमा त अगाडि हुन्छ अनि पछाडि रथी भइबक्सिन्छ सूर्यनारायण भगवान। त्यस्तो मालिकलाई पछाडि राख्न त दोष हुन्छ। त्यसो हुनाले नियुक्त अरुण, त्यस्तो पछाडि सूर्यनारायण हुनुहुन्छ र अगाडि रहेका जो अरुण हुनुहुन्छ सूर्यनारायणका सारथी। सवितुः पुरस्तात् च, सूर्यका अगाडि अनि पश्चात् च, सूर्यका अगाडि रहेर पनि माने यसो फर्केर सूर्यको सामने रहे झैं गरी अनि पिठ्यौं देखाउन, दोष दूर गर्नको लागि त्यो त्यहाँ रहेर पनि यसरी सूर्यतिर मुख फर्केर बसिबक्सिन्छ, सावधानी अगाडि गरेर पनि। यस प्रकारले या सवितुः पुरस्तात् सूर्यका अगाडि रहेका, पश्चात् सूर्यको रथमा जोतिएका ती घोडाका पछाडि रहेर यिनी अरुणले रथलाई हाँकिबक्सिन्छ। घोडाका पछाडि सूर्यनारायणको अगाडि माझमा रहेका छन् यिनी सूर्यको रथ हाँक्नेवाला। त्यस्तै सूर्य रथको अगाडि को हिँड्छन् त? तथा बालखिल्या ऋषयो अंगुष्ठ पर्व मात्राः 60 सहस्राणि पुरतः सूर्यं सूर्य सुक्तवाकाय नियुक्तः संस्तुवन्ति। सूर्यनारायण भगवानको रथ अगाडि हिँड्या हुन्छ, उहाँको ती रथको अगाडि सूर्यतिर फर्केर अनि सूर्य सूक्त द्वारा यस प्रकारले सूर्यनारायणको स्तुति गर्दछन्। बालखिल्य आदि गरेका 60,000 ऋषिहरू जो अंगुष्ठ पर्व मात्रा, अंगुष्ठको पर्व बराबरका हुन्छन्। यी अंगुष्ठ यिनी भए, यी पर्व भए। यहाँ जस्तै यी अंगुलामा 3 पर्व हुन्छ नि, 1 पर्व, 2 पर्व, 3 पर्व। यहाँ पनि 3 पर्व छ, तर देखिन अंगुष्ठमा 2 पर्व मात्र देखिन्छ। 1 पर्व, 2 पर्व, अर्को पर्व यहाँ भित्र पर्छ। अंगुष्ठको पर्व बराबर का त्यति साना साना तर तेज, अत्यन्त तेज युक्त भएका जो 60 सहस्राणी बालखिल्या 60,000 संख्याले युक्त भएका अंगुष्ठको पर्व बराबरका त्यस्ता भएका बालखिल्या ऋषय, बालखिल्या आदि गरेका ऋषिहरू पुरतः सूर्यनारायण भगवानको रथको अगाडि रहेर स्थितः सुक्तवाकाय माने सुक्त राम्रो
सूर्यको स्तुति गर्नको लागि त्यसको लागि सुक्तवाकाय नियुक्ता भगवान नारायणले सूर्यनारायणलाई सूर्यको सूक्तद्वारा तत्चक्षुर्देव हितम पुरस्तात् शुक्रम चरत पश्यम सर्दा शतन जीवेम सर्दा शतकम इत्यादि जो छन् ओम चित्रम देवानमुदगादनिकं चक्षुर्मित्रस्य आग्नेय वर्ण इत्यादि जो मन्त्र छन् यिनीहरूद्वारा स्तुति गर्नको लागि भगवानद्वारा प्रेरित भएका छँदा नियुक्ता भनेको प्रेरित भएका नियुक्त भएका सूर्यम संस्तुवन्ती सूर्यनारायणलाई सूक्त वागद्वारा प्रार्थना गर्दछन्। यो अध्याय सक्दिहालौं। तथान्यत ऋषयः गन्धर्वा अप्सरसो नागा ग्रामणयो यातुदाना देवा इत्येकैकशो गणा सप्त चतुर्दश मासी मासी भगवन्तं सूर्यम आत्मानं नाना नामानं पृथक नाना नामानः पृथक कर्म विरुद्धवन्तस उपासते। तथा त्यस्तै नै जस्तै बालखिल्यले अगाडि अगाडि गएर उहाँको महिमा गाउँछन्, सूर्यनारायण भगवानको महिमा गाउँछन्, त्यस्तै अन्य ऋषय अरू अरू ऋषिहरू पनि गन्धर्वा गन्धर्वहरू, अप्सरस अप्सराहरू, नागा भनेको नागहरू अर्थात् सर्पहरू, त्यस्तै ग्रामणीय यक्षहरू, यातुधाना राक्षसहरू, यिनीहरूले देवा इति हे देव भन्दै एकैका प्रत्येक एक एक आफू आफूले यिनी सबैले जो एक एक गण सबै आफ्ना आफ्ना गण समूह जो छन् तिनीहरूले सप्त चतुर्दश जो 14 संख्याका छन्। द्वन्द्वशः अर्थात् दुई दुई समूह भएर जो दुई दुई ऋषिहरूका साथमा यिनी जो सप्तगण 7 गणहरू छन् माने ऋषि गन्धर्व अप्सरा नाग ग्रामण यातुधान देव यिनीहरू जो छन् यी सबैले देवताहरू सबै गरेर यिनीहरूले यी 7 वटा जो गणहरू छन् 14 संख्या भएका यी 7 वटा गणहरूले दुई दुई जनाहरूले द्वन्द्व भनेको दुई दुई भएर मासी मासी प्रत्येक महीना पृथक नामान विलक्षण अलग अलग नाम भएका पृथक कर्म भी अलग अलग कर्महरूद्वारा मासी मासी प्रत्येक महीनामा नाना नामानम अर्थात् अलग अलग नाम सूर्यको छ। 12 राशिमा 12 नाम अलग अलग छन्। त्यस्तो अलग अलग नाम भएका भगवन्तम सूर्यनारायण भगवानलाई जो सूर्यम आत्मानम अर्थात् भगवान नारायण हुनुहुन्छ जसका आत्मा यस्ता सूर्यम सूर्यनारायण भगवानलाई द्वन्द्वशः उपासते भिन्न भिन्न आफ्ना आफ्ना दुई दुई गण भएर उपासते उपासना गर्दछन्। त कति समयमा कति यात्रा गरिबक्सिन्छ अर्थात् कति समय भोग गरिबक्सिन्छ सूर्यनारायण भगवानले त्यो बताइन्छ। लक्षोत्तरम सार्धनवकोटि योजना परिमण्डलम भूबलयस्य क्षणेन सगवेत्तरम 2,000 योजनानि स भुङ्क्ते। यस्ता स श्रीनारायण भगवानले लक्षोत्तरम सार्धनवकोटि योजना परिमण्डलम माने 1 करोड 9 करोड 51 लाख मण्डल भएको लाख अधिक 9.5 कोटी 9.5 करोड भनेको 9 करोड 51 लाख योजनले परियुक्त भएको योजना परिमण्डलम यस्तो युक्त भएको जो भूबलयस्य अर्थात् जो भू पृथ्वीको गोलाकार हो जो मानव 70 पर्वतको गोलाकार हो त्यसलाई सगव्युत्तरम माने गव्युति भनेको 2 कोश 2 कोश जसरी अधिक हुन्छ त्यस्तो 2,000 योजनानि माने 2000
योजन 2 कोश यतिलाई क्षणेन 1 क्षणको समयमा यति 200 योजनानी 2000 योजन 2 कोश यति भने त्यो भूमिको परिमाणलाई त्यति क्षेत्रलाई क्षणेन 1 क्षणको समयमा सूर्यनारायण भगवानले भुङ्ते अनुभव गरिबक्सिन्छ अर्थात् त्यत्रो यात्रा गरिबक्सिन्छ। त्यति तीव्र गति छ सूर्यनारायण भगवानको। ईशुवत् चलती भनिन्छ भन्नलाई बाण जस्तै चाँडै हुनुहुन्छ। बाण जस्तै हो त, बाण हुनु धेरै चाँडै, कति हो कति चाँडै, यत्रो यात्रा गरिबक्सिन्छ। विश्राम गर भन्न लागेको थियो। यस्ता सूर्यनारायण भगवानलाई कतिपय महात्माहरूले, पाश्चात्य सभ्यताका समुपासकहरूले सूर्य गतिहीन हुनुहुन्छ, भूदेवी पृथ्वी गतिशील छन् भन्दछन्। सूर्यनारायण भगवान पनि गतिमान भइबक्सिन्छ। अहिले त उनीहरूले नि भन्न लागेका छन् आफ्ना ठाउँमा सूर्य पनि गतिमान हुनुहुन्छ, पृथ्वी पनि गतिशील छन् भन्छन् उनीहरूले। हाम्रो शास्त्रमा पृथ्वी त अचला भनेको छ, तर उनकी अधिष्ठात्री देवी बेला बेलामा आपत्ति पर्दा भगवान तिमी गएर प्रार्थना गरिबक्सिन्छ। यिनी जो भूगोल हुन् यिनी पनि आफ्नो अवस्था अनुसार हिँडिबक्सिन्छ। तर हाम्रो शास्त्रले भूदेवी स्थिर भइबक्सिन्छ, उनलाई सूर्यनारायण भगवानको परिक्रमाले गर्दा रात दिन आदिको व्यवस्था हुन्छ भनेर बताइयो। यस प्रकारले यो श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 21औं अध्यायले यहाँ विश्राम लिन्छ। भोलि अब अथवा द्वाविंशोत्तम अध्याय भनिन्छ, त्यहाँबाट हामीले भोलि निवेदन गरौँला। राजर्षि परीक्षित अरू सोधिबक्सिन्छ। आज यही राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।